मत्तीको पुस्तक 5 अध्यायको 13 देखि 45 र कलस्सीको पुस्तक 3 को 13 देखि 16 म सबैको बीचमा पढ्न चाहन्छु। यदि बाइबल छैन भने सँगै मसँग तपाईहरुले सुन्न सक्नुहुनेछ। र आज बिहानै साँच्चै नै लामो समयदेखि दाइले भनिराख्नु भएको थियो, साँच्चै नै आज वचन बोल्ने यो मौका प्रभुले मलाई दिनुभएको छ। मण्डली परिवारमा म प्रभुप्रति र सम्पूर्ण मण्डली परिवारप्रति कृतज्ञ छु। म यसरी पढ्न चाहन्छु। यसरी लेखिएको छ मत्तीको पुस्तक 5 अध्यायको 43 देखि 45 मा यसरी लेखिएको छ, तिमीहरूले यसो भनेका सुनेका छौ, तिम्रो छिमेकीलाई प्रेम गर र तिम्रो शत्रुलाई घृणा गर। तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर र तिमीहरूलाई सताउनेको निम्ति प्रार्थना गर र तिमीहरू स्वर्गमा हुनुहुने आफ्ना पिताका छोराहरू हुनेछौ। उहाँले दुष्ट र सज्जन दुवैलाई सूर्यको ताप दिनुहुन्छ र धर्मी र पापी दुवैलाई वृष्टि दिनुहुन्छ। यसै गरिकन कलस्सीको पुस्तक पनि म पढ्न चाहन्छु 3 को 13 देखि 16। एउटाले अर्कालाई सहने गर, कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एकले अर्कालाई क्षमा गर्ने गर। जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी तिमीहरूले पनि क्षमा गर्नु पर्दछ। यी सबैभन्दा बढी बरु प्रेम धारण गर, जसले सबै थोकलाई सम्पूर्ण एकतामा एकसाथ बाँध्दछ। ख्रीष्टको शान्तिले तिमीहरूको हृदयमा राज्य गरोस्। साँच्चै तिमीहरू त्यसको निम्ति एउटै शरीरमा बोलाइएका थियौ। तिमीहरू धन्यवादी हौ। ख्रीष्टको वचन तिमीहरूमा प्रशस्तसँग बास गरोस्। पुरा बुद्धिमानी साथ एउटाले अर्कालाई सिकाओ र अड्ती देऊ र परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन, स्तुति र आत्मिकी गान गाओ। आमेन। सबैले भन्नुहोस् त आमेन भन्नुहोस् त। प्रभुलाई धेरै महिमा भएको होस्। हामीले केही महिना अगाडि अथवा केही समय अगाडि डाँडाको उपदेशबाट हामीले धेरै कुराहरू हामीले सिकेका थियौँ। अनि त्यो उपदेशको क्रममा, त्यो डाँडाको उपदेशबाट सिक्ने क्रममा हामीले त्यहाँनिर धन्य मेलमिलाप गराउनेहरू तिनीहरू परमेश्वरका छोराहरू अथवा सन्तानहरू कहलाइने छन् भन्ने विषयमा शीर्षकमा रहेर हामीले सिकेका थियौँ। अनि त्यो सिक्ने क्रममा चाहिँ परमेश्वरको सन्तानमा हुनुपर्ने एउटा चरित्र, एउटा गुण हामीले सिकेका थियौँ। त्यो चाहिँ के हो भने क्षमा दिने र क्षमा लिने अथवा क्षमा माग्ने भन्ने विषयमा हामीले सिकेका थियौँ। प्रिय मण्डली परिवार, आज तपाईँहरूको बिचमा मैले बोल्न लागेको विषय चाहिँ के हो भने जसरी परमेश्वरले हामीलाई क्षमा दिनुभयो हामीले पनि त्यसरी नै क्षमा दिन सिकौँ भन्ने विषयमा म तपाईँहरूको बिचमा बोल्न चाहन्छु। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, जसरी परमेश्वरले हामीलाई क्षमा दिनुभयो हामी पनि त्यसरी नै क्षमा दिन सकौँ। यो मेरो थेगो जस्तै भएको छ। हामी संसारमा छौँ, यद्यपि हामी संसारका होइनौँ। परमेश्वरलाई गरेको विश्वासद्वारा हामी परमेश्वरको सन्तान हुने अधिकार हामीले प्राप्त गरेका छौँ, यद्यपि हामी मानवीय शरीरमा र संसारमा छौँ। र संसारमा जिउँदै गर्दाखेरि, संसारमा हामी भएको कारणले गर्दाखेरि हाम्रो जीवन शैलीद्वारा अथवा हामीलाई मानिसहरूले चोट पार्ने कुराहरू र हामीले अरूलाई चोट पार्ने प्रशस्त सम्भावनाहरू हामीसँग भइराखेका हुन्छन्। मत्तीको पुस्तकमा यहाँनिर लेखिएको छ, तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर। मलाई लाग्छ हामी यस मण्डलीमा भएका, यस कोठामा भएका हामी सबै जनहरूको निम्ति एउटा प्रश्न अथवा यो कुरामा सायद हामी सहमत हुन्छौँ होला। हामी प्रत्येकको जीवनमा कुनै न कुनै त्यस्ता अनुहारहरू छन् होला, हामीसँग त्यस्ता मानिसहरू छन् होला जुन मानिसहरूको अनुहार हेर्दाखेरि हाम्रो अनुहार अँधेरो हुन्छ होला खास, अथवा ती मानिसहरूलाई हेर्दाखेरि हामीलाई सजिलो महसुस हुँदैन होला। हामीलाई सताउने
हामीलाई खेदो गर्ने मानिसहरूको भिड अथवा ती मानिसहरूको बिचमा हामी जिराखेका छौँ होला, तर परमेश्वरले हामीलाई क्षमा गर्नको निम्ति बोलाउनु भएको छ। आमेन। सुन्नुहोस् न, आमेन आमेन। ती मानिसहरूको निम्ति प्रार्थना गर्नको निम्ति हामीलाई बोलाइएको छ। त त्यो आज्ञा, त्यो कमान्डमेन्ट परमेश्वरले हामीलाई दिनुभएको छ। प्रियहरू, नेपाली संस्कृतिको परिप्रेक्ष्यमा क्षमाको परम्परागत दृष्टिकोणहरूलाई हामीले हेऱ्यौँ भने चाहिँ क्षमा अहिले क्रिस्चियन समुदायमा सम्भवतः, म भन्दैछु सम्भवतः, प्रोबेबली क्षमा अहिले क्रिस्चियन समुदायमा सम्भवतः सबैभन्दा महत्त्वपूर्ण तर उपेक्षित विषय बनेको छ। खास हामी धेरैचोटि क्षमाको विषयमा सुन्छौँ, क्षमाको विषयमा घोषणा गर्छौँ, क्षमाको विषयमा हामी बोली पठाइराखेका हुन्छौँ, तर व्यवहारिक रूपमा चाहिँ कतिचोटि यो क्षमा लिने र क्षमा दिने भन्ने विषय चाहिँ उपेक्षाको विषय, एउटा बोलीचालीको विषय मात्र कतिचोटि बनेको अनुभव र अनुभूति मैले गरेको छु। तथापि यो ख्रिस्टको क्रुसमाथि हाम्रो क्रिस्चियन विश्वासको मुटुमा अवस्थित यो रहेको छ। प्रियहरू, त्यो भएको कारणले आज तपाईँहरूको बिचमा यही म भन्ने क्षमाको विषयमा हामी सँगै मिलेर हामी मण्डली परिवारहरू सिक्नेछौँ। क्षमा भनेको के हो त? खास यसलाई बुझ्नुभन्दा अगाडि क्षमा के होइन त भन्ने विषयमा हामी अलिकति जाउँ। क्षमा भनेको चाहिँ बहाना बनाउनु होइन है। क्षमा दिनु भनेको चाहिँ बहाना बनाउनु होइन, अथवा भावनात्मक रूपमा डुब्नु अथवा भावनात्मक हुनु चाहिँ क्षमा दिनु होइन। खास क्षमा चाहिँ बिर्सनु पनि होइन रे, क्षमा चाहिँ सहेर बस्नु पनि होइन, अथवा अनैतिक कामलाई स्वीकार गर्नु चाहिँ क्षमा होइन। त्यसो भए क्षमा के हो त भन्दाखेरि क्षमा चाहिँ विश्वासमा उठाइने एउटा कदम हो। क्षमा चाहिँ विश्वासमा उठाइने एउटा कदम हो, जुन कदम उठाउनको निम्ति, जुन कदमलाई अभ्यास गर्नको निम्ति आफ्नो हृदय, सबैभन्दा हाम्रो हृदयलाई हामीले परिवर्तन गर्न जरुरी छ। खास विभिन्न चोटहरूले हाम्रो हृदय डामिएको कारणले गर्दा कतिचोटि हाम्रो हृदयहरू कठोर भएको हुन सक्लान्। कतिचोटि क्षमा दिने विषय चाहिँ हाम्रो निम्ति एउटा चर्चाको विषय मात्र भइराखेको होला, र यो क्षमा विश्वासको कदमलाई उठाउनको निम्ति सबैभन्दा पहिला हामीले आफ्नो हृदयलाई परिवर्तन गर्न परमेश्वरमा पुकार गर्नुपर्दछ। आमेन। हामी आफ्नै बलमा, कतिचोटि हामी आफ्नै क्षमतामा, कतिचोटि यो क्षमाको कुरालाई अभ्यास गर्न कतिचोटि गाह्रो हुन्छ। प्रियहरू, अनि यो कुरालाई अभ्यास गर्न, यो कदम, यो विश्वासको कदमलाई चाल्नको निम्ति परमेश्वरको र पवित्र आत्माको सामर्थ्य, त्यो शक्ति हामीलाई चाहिन्छ है। हामी आफ्नै बलमा कतिचोटि म क्षमा गर्छु भन्दाखेरि कतिचोटि हामीलाई गाह्रो भइराखेको छ भने म आज यही उत्साह दिन चाहन्छु, यो चाहिँ एउटा विश्वासको कदम हो, जुन कदमलाई चाल्नको निम्ति परमेश्वरको र पवित्र आत्मा परमेश्वरको शक्ति र सामर्थ्य हामीलाई चाहिन्छ। त्यो प्राप्त गर्नको निम्ति हामी परमेश्वरको अगाडि गएर प्रार्थना गर्नुपर्ने कुरा हुनसक्छ, परमेश्वरलाई पुकारा गर्नुपर्ने कुरा हुनसक्छ। परमेश्वरले हामीलाई क्षमा दिनुभएको कारणले अरूलाई पनि हामीले क्षमा दिने निर्णय गर्नु चाहिँ विश्वासमा चालिने कदम हो। हामीलाई थाहा छ प्रियहरू, हामी को हौँ भन्ने कुराहरू। हामी परमेश्वरलाई ढाँट्न सक्दैनौँ, र अर्को कुरा हामी आफैलाई ढाँट्न सक्दैनौँ। खास हामी को हौँ भन्ने कुराहरू हामीलाई थाहा छ। जब हामी बिब्लिकल दृष्टिकोणबाट हामी हेर्छौँ भने मानिस जाति चाहिँ परमेश्वरको विरुद्धमा आन्दोलन गर्ने, भनौँ न, खास राडिकल है, विद्रोही पापी मानिसहरू हामी थियौँ। तर परमेश्वरले हाम्रो पापमा नै है, हाम्रो हटीपनमा नै, हाम्रो दुष्टतामा नै, हामीले गरिराखेको गलत नराम्रो विचारहरूमा नै परमेश्वरले हामीलाई स्वीकार गर्नुभयो र उहाँले हामीलाई क्षमा दिनुभयो। त्यो भएकाले यो संसारमा हामी जिउँदै गर्दाखेरि कतिचोटि त्यस्ता मानिसहरूलाई हामीले मन नपर्ने कुराहरू होला हाम्रो जीवनमा,
तर प्रभुले हामीले मनपर्ने काम नगर्दै गर्दाखेरि पनि प्रभुले हामीलाई प्रेम गर्नुभयो। परमेश्वरले हामीलाई क्षमा गर्नुभयो र प्रभुले हामीलाई उहाँको छोराहरू हुन बोलाउनु भएको छ। त्यो भएको कारणले प्रियहरू, जसरी हामीले क्षमा प्राप्त गरेका छौँ, त्यो भएको कारणले हामीले क्षमा दिने निर्णय गर्नुपर्दछ, जो चाहिँ एउटा विश्वासको कदम हो है। बदला नलिने वा कठोर दण्ड नदिने निर्णय लिनु। कतिचोटि हामी दाँतको बदला दाँत भन्ने मनस्थितिमा कतिचोटि हामी हुर्केका होला है। मेरो कुरा गर्ने मलाई धेरै रिस उठ्ने मानिस, मेरो श्रीमतीले जहिले पनि रिसेको जस्तो अनुहार देखिन्छ भन्छ। अनुहार त्यस्तै हो कि थाहा छैन खास है। कतिचोटि आफूले राम्रो गर्दाखेरि पनि मानिसहरूले नराम्रो सुन्दाखेरि बदला लिने भावना कतिचोटि जाग्छ, किनकि हामी शरीरमा र संसारमा छौँ नि त खास। र त्यस्तो समयमा पनि, त्यस्तो अवस्थामा पनि बदला नलिने वा कठोर दण्ड नदिने निर्णय लिनु चाहिँ क्षमा दिनु हो खास। हामी थुप्रै हामीसँग अवसर हुन सक्छ खास है। बदला लिने अवसरहरू हामीसँग थुप्रै हुन सक्छ। दाउद र साउलको घटना मलाई याद आउँछ खास क्या। थुप्रै अवसरहरू उसले प्राप्त गरेको थियो खास त्यहाँ आफ्नो रिस पोख्नको निम्ति, तर उसले कहिले पनि त्यो मौकाको फाइदा उठाएन खास। क्षमा दिनु भनेको चाहिँ त्यो हो। अर्को अर्थमा भन्नुपर्दा दोषीसँग, यो हिब्रूमा अलिकति ट्रान्सलेसन गर्दा यसरी, दोषीसँग त्यही नापमा बदला लिने तपाईँको अधिकारलाई त्याग्नु अरे खास। तपाईँलाई नराम्रो गर्ने मानिसहरू, तपाईँको विरुद्धमा तपाईँलाई सताउनेहरू है, अगाडि मत्तीको पुस्तकमा हेर्ने हो भने तपाईँका शत्रुहरू, तपाईँको खेदो गर्ने, तपाईँ र मलाई सताउने मानिसहरूसँग त्यही नापमा बदला लिने तपाईँ र मेरो अधिकारलाई त्याग्नु चाहिँ क्षमा दिनु हो। कतिचोटि फल्ना मानिसले मलाई कस्तो रिस उठाइराखेको छ होइन। दाँतको बदला दाँत भन्ने एउटा भनाइ छ नि त खास। महात्मा गान्धीले भने रहेछ, आँखाको बदला आँखा भन्ने हो भने त सबै मानिसहरू अन्धै हुन्थ्यो अरे संसारभरि खास क्या। त्यो बदला नलिने तपाईँको अधिकारलाई त्याग्नु चाहिँ प्रिय मित्रहरू चाहिँ क्षमा दिनु हो प्रियहरू। यो चाहिँ एकपटकको निर्णय होइन। फेरि यो फल्नाले मलाई दुःख दिएको थियो, म एकचोटि म क्षमा दिन्छु, होइन। यो एकचोटिको निर्णय होइन, तर यो पटक बारम्बार पल पल हाम्रो दैनिक जीवनमा गरिने निर्णयहरू हो खास, जुन निर्णयहरूलाई विश्वासको कदममा हामीले चाल्नु पर्दछ। कसैले लेखेको रहेछ, क्षमा दिनु चाहिँ प्रेमको शक्ति हो जसले हाम्रो पुरानो स्वभावहरू तोडिन्छ अरे। क्षमा चाहिँ एउटा त्यो प्रेमको शक्ति हो जसले हाम्रा पुराना स्वभावहरू, हाम्रा पृष्ठभूमिहरू छन् खास, ती पृष्ठभूमि, ती पुरानो स्वभावहरूलाई तोड्ने त्यो प्रेमको शक्ति चाहिँ क्षमा हो, जुन क्षमा दिनको निम्ति परमेश्वरले हामीलाई आज्ञा दिनुभएको छ भन्छु म खास। त्यो क्षमा दानको जीवन जिउनको निम्ति प्रभुले हामीलाई बोलाउनु भएको छ खास। चङ्गाई एउटा प्रक्रिया हो जसले पवित्र आत्मा र हामी सँगसँगै काम गर्दछौँ। पवित्र आत्मा परमेश्वर र हामी सँगसँगै यो क्षमा दिने कुराहरूमा, क्षमा लिने कुराहरूमा हामी एउटा सँगसँगै काम गर्ने। या हामी अघि नै भने मैले आफ्नै बलमा कतिचोटि गर्न सकिँदैन है। मैले धेरै रातहरू सुतेको छैन खास। कतिचोटि पास्टर दाइलाई मैले धेरै कुराहरू सेयर गरेको छु खास है। त्यो भएको कारणले यो कतिचोटि आफ्नै बलमा, आफ्नै सामर्थ्यमा, आफ्नै बुद्धिमा कतिचोटि गर्न खोजे तापनि कतिचोटि त्यो सम्भव हुँदैन खास। त्यसको निम्ति पवित्र आत्माको सहायता, उहाँको अनुग्रह हामीसँग हुनुपर्दछ। त्यसको निम्ति हामी परमेश्वरको चरणमा गएर सदैव प्रार्थना गरिराख्नु पर्दछ खास। क्षमा चाहिँ एउटा जकडिएको व्यक्तिलाई स्वतन्त्र पार्नु खास। क्षमा नदिनु भनेको चाहिँ जकडिएर बस्नु खास, स्वतन्त्र नहुनु खास। फल्ना मानिसलाई हेर्दाखेरि अनुहार कालो बनाउनु, किनकि स्वतन्त्र छैन नि त खास। जबसम्म हामी क्षमा दिँदैनौँ, हामी आफै एउटा
प्रभुमा स्वतन्त्र भएर हामी जिउन सक्दैनौँ। खास प्रिय प्रभुका जनहरू, प्रिय मण्डली, यदि हामी क्षमा नदिएर स्वतन्त्र रूपमा चिलझैँ माथि माथि भजन हामी गाउँछौँ, त्यस्तो जीवन हामीले जिउन सकिराखेका छैनौँ भने आज प्रभुको वचनले हामीलाई यही भन्दछ कि हामी क्षमा दिनेहरू मानिसहरू बन्न सकौँ। आमेन, आमेन, आमेन। कोही न कोही त्यस्ता अनुहारहरू तपाईँको मनमा यो वचन सुन्दै गर्दाखेरि, हामीले सिक्दै गर्दाखेरि तपाईँले क्षमा दिनुपर्ने त्यस्ता मानिसहरूको तस्बिरलाई तपाईँको आँखामा ल्याउनुहोस् भन्छु म। खास हामी सँगै मिलेर आज यो प्रक्रियामा हामी जानेछौँ। साहित्यमा यसरी भने रहेछ, खास क्षमा भनेको चाहिँ फुलहरू कुल्ची मिल्ची हुँदा पनि अझ मगमग आइराख्ने सुवासना हो रे। खास एउटा गुलाबको फुललाई लात्तले टेक्दाखेरि, कुचल्दाखेरि पनि त्यसले आफ्नो सुवासनालाई, आफ्नो गन्धलाई उसले कहिले पनि त्याग्दैन। खास अझ उसले झन् मगमगाउँछ। खास त्यो फुललाई टिप्दा, कुनै पनि फुललाई, हजारीको फुल भन्छ, यता के भन्छ, सयपत्री फुल, त्यसलाई टिपेर सुँग्नु भयो भने त्यो बास्ना आउँछ। खास त्यसलाई अझै तपाईँले निचोड्नु भयो भने अलि टाढा बास्ना आउँछ। खास क्षमा दिनु भनेको चाहिँ फुलहरू कुल्ची मिल्ची हुँदा पनि अझ मगमग आइराख्ने एउटा सुवासना हो। तपाईँ र म परिस्थितिहरूले पेलिएको बेला, तपाईँ र मलाई मानिसहरूले खेदो गरिराखेको बेला, तपाईँ र मैले भलाइको काम गर्दै गर्दाखेरि, भलाइको कुराहरू सोच्दै गर्दाखेरि पनि खेदो आइराखेको अवस्थामा के त्यो सुवासना हाम्रो जीवनबाट बसाइराखेको छ त? है, यो ठुलो चुनौती। त्यो बासना, त्यो क्षमाको बासना के हाम्रो जीवनबाट बगिराखेको छ त? त्यो क्षमाको सुगन्धित बासना हामीलाई सताउने मानिसहरूले त्यो बासनालाई ग्रहण गर्ने अथवा सुँग्ने मौका के हामीले दिइराखेका छौँ? यो प्रश्नले मलाई धेरै वर्ष खोदलेको छ। खास म एकदमै क्षमा दिने खतराभरि प्रचार गरेँ, मैले आफैले प्रचार गर्दैछु। खास मैले धेरै प्रार्थना गरेँ र यो विषयमा म आज आफैलाई पनि म चुनौती दिँदैछु। हामीले किन क्षमा दिनुपर्दछ भन्ने विषयमा हामी अलिकति तल गएर हेर्नेछौँ। हामीले किन क्षमा दिने त? क्षमाको परिभाषाहरूलाई हामीले हेऱ्यौँ र हामीले किन क्षमा दिनुपर्दछ त? पहिलो कारण चाहिँ, हामीले क्षमा दिनुपर्ने पहिलो कारण चाहिँ के हो भन्दाखेरि, परमेश्वरले हामीलाई क्षमा दिनको निम्ति अराउनु भएको छ। परमेश्वरले हामीलाई क्षमा दिनको निम्ति अराउनु भएको छ। काम अराएको जस्तै अराउनु भएको छ। कलसीको पुस्तक 3:16 यसरी लेखिएको छ, एउटाले अर्कालाई सहने गर, कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर, जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी तिमीहरूले पनि क्षमा गर्नु पर्दछ। यहाँ यसरी लेखिएको, एकले अर्कालाई क्षमा गर। हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने प्रिय मित्रहरू, कोही पनि पूर्ण छैन भन्ने थाहा अथवा पहिचान हामीले गर्नुपर्दछ। खास तपाईँलाई चोट पुर्याउने मानिस पूर्ण होइन। खास हामी पनि एउटा सिद्ध भइसकेका मानिसहरू होइनौँ। प्रभु येशू ख्रीष्टलाई गरेको विश्वास र त्यो विश्वासको यात्रामा, सिद्धताको मार्गमा, बाटोमा येशू जस्तै हुनको निम्ति अगाडि बढिराखेका, क्षमा पाएका पापीहरू हौँ। खास हामी त्यो भएकाले हामीले बुझ्नुपर्ने कुरा चाहिँ के अरे, एकले अर्कालाई क्षमा गर्नको निम्ति पावलले कलसीका मण्डलीहरूलाई यहाँनिर आज्ञा गरेको कुराहरू, सिकाएका कुराहरू हामी थाहा गर्छौँ। यो कुराहरू सुन्दै गर्दाखेरि जुन मानिसहरूलाई तपाईँ र मैले क्षमा दिनुपर्नेछ, जुन मानिसहरूले तपाईँ र मेरो विरुद्धमा खेदो गरिराखेको जानेर त नजानेर, खास हामीले बुझ्नुपर्ने कुरा चाहिँ त्यो मानिस चाहिँ, कोही मानिस, त्यो मानिस हामी पनि, कोही मानिस चाहिँ पूर्ण छैन। प्रियहरू, जब हामी कसैलाई घृणा गर्छौँ, हामी त्यो व्यक्तिको बारेमा हाम्रो दृष्टिकोण कतिचोटि गुमाउँछौँ। कोही मानिसलाई
ओ फल्ला मानिसले मलाई यस्तो चोट दिइराखेको छ, त्यो भनाइले, त्यो दृष्टिकोणले जब त्यो मानिसप्रति हाम्रो घृणा हामी गर्दछौँ भने त्यो घृणाले चाहिँ त्यो व्यक्तिको बारेमा हाम्रो दृष्टिकोणलाई हामीले गुमाइराखेका हुन्छौँ। जब हामी आक्रोश र तीतोपन र चोटले भरिएका हुन्छौँ तब अपराधी अथवा हामीले क्षमा दिनुपर्ने मानिसहरूलाई हामी अमानवीय बनाइराखेका हुन्छौँ अथवा तुच्छ व्यवहारहरू हामीले गरिराखेका हुन्छौँ। तर प्रभुको वचनले भन्दछ, उपदेशकको पुस्तक 7:20 भन्दछ, संसारमा यस्तो कुनै धर्मी मानिस छैन जसले सबै काम ठिक गर्छ र कहिल्यै पाप गर्दैन। कहिल्यै पाप, हामी त्यस्तो मानिसहरूको बिचमा हामी जिराखेका छौँ। त्यस्तो मानिसहरूका बिचमा क्षमा दाता भएर भनौँ न, क्षमालाई जिउँदै, क्षमा परमेश्वरले दिनुभएको आज्ञालाई अभ्यास गर्दै त्यो कुल्ची मिल्ची हुँदाखेरि पनि आउने सुवासना छर्नको निम्ति प्रभुले हामीलाई राख्नु भएको छ। त्यो भएकोले क्षमा दिने, एकले अर्कालाई क्षमा गरौँ भन्ने कुराहरू गर्दै गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा चाहिँ संसारमा कोही पनि पर्फेक्ट छैन। खास कतिचोटि अज्ञानतामा प्रभुलाई नचिनेको कारणले तपाईँ र मलाई मानिसहरूले नराम्रो दृष्टिकोणले अथवा मानिसहरूले हामीलाई खेदो गरेको हुनसक्छ। अब त्यो बुझाइलाई ठिक पार्नको निम्ति क्षमावान जीवन जिउनको निम्ति प्रभुले हामीलाई बोलाउनु भएको छ। पहिलो कुरा मैले भने, किन हामीले क्षमा दिने? परमेश्वरले हामीलाई क्षमा दिने अराउनु भएको छ, आज्ञा दिनुभएको छ। कसरी क्षमा दिने त? जसरी प्रभुले हामीलाई क्षमा दिनुभयो। कुनै कन्डिसन छैन नि त। खास येशूले हामीलाई क्षमा दिँदाखेरि खतरा पाठा काट्नु, के काट्नु भनेर हामीलाई क्षमा दिएको नि, बिना सित्तै, बिना शर्त प्रभु येशू ख्रीष्टलाई गरेको विश्वास र उहाँलाई प्रेम गर्ने गरेको निर्णयको कारणले हामीले बिना शर्त हामीले प्रभुमा क्षमा पाएका छौँ। जसरी हामीले प्रभुबाट क्षमा पाएका छौँ ती मानिसहरूलाई हामीले क्षमा गर्नको निम्ति प्रभुले अराउनु भएको छ। त्यसले मसँग आएर सरी भनेपछि मात्रै म क्षमा दिन्छु होइन? त्यसले यस्तो यस्तो गरेपछि मात्रै म, कतिचोटि प्रभुले हामीलाई अनकन्डिसनल्ली हामीलाई क्षमा गर्नुभएको छ। खास प्रभुलाई गरेको प्रेम र विश्वासको कारण। दोस्रो हामीले किन क्षमा दिनुपर्छ भन्ने विषयमा, हामीले क्षमा दिएनौँ भने हामीलाई पनि क्षमा हुने छैन अथवा दिइने छैन। मैले भने होइन है? येशू ख्रीष्टले मत्तीको पुस्तक 6:15 यसरी लेखेको भन्नुभएको छ, तर तिमीहरूले मानिसहरूका अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले पनि तिमीहरूका अपराध क्षमा गर्नु हुने छैन। म फेरि दोहोऱ्याउन चाहन्छु प्रियहरू, येशू ख्रीष्टले भन्नुभयो, तर तिमीहरूले मानिसहरूको अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूका अपराध क्षमा गर्नु हुने छैन। क्षमा चाहिँ एउटा ऐच्छिक विषय होइन। प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने मानिसहरूको निम्ति एउटा छनौटको विषय होइन यो क्षमा। खास मेरो छोरा 10मा पढ्दैछ, 10मा पढ्दाखेरि त्यहाँ छनौट, अप्सनल म्याथ, अप्सनल पपुलेसन के छनौट गर्न पाइन्छ। खास उसको क्षमता अनुसार, उसले गर्ने परिश्रम अनुसार, उसको बुद्धि अनुसार त्यो बुक्सहरूलाई, सब्जेक्ट्सहरूलाई छनौट गर्न मिल्छ। खास तर प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका मानिसहरूको निम्ति क्षमा चाहिँ छनौटको विषय होइन। म प्रभुलाई विश्वास गर्छु तर म फल्नालाई क्षमा दिन्न भन्न पाइँदैन। म प्रभुलाई आराधना गर्छु तर मेरो हृदय दुखाउने कोही मानिस हुन्छ नि, हिँड्दा हिँड्दै खुट्टा हालेर ढलाइदिनु हुन्छ नि होइन? त्यस्ता मानिसहरूलाई म क्षमा गर्दैन। त्यो छनौट प्रभुलाई विश्वास गर्ने र उहाँका सन्तान हुने बोलावट पाएका मानिसहरूको निम्ति त्यो छनौट होइन। यो एउटा आज्ञा हो। खास यो एउटा आज्ञा हो यो। खास है, प्रभु येशू ख्रीष्टले हामी हेऱ्यौँ भने हाम्रो परमेश्वर पिता उहाँ क्षमा दिने परमेश्वर हुनुहुन्छ। उहाँले हामीलाई क्षमा दिनुभयो र हामीले क्षमा प्राप्त गर्यौँ।
र उहाँले हामीलाई क्षमा दिनुभएको कारणले, हामीले क्षमा पाएको कारणले प्रभु परमेश्वर पिताले चाहिँ हामीले पनि अरूलाई क्षमा दिएको एस्पेक्ट गर्नुहुन्छ खास, है। प्रभु परमेश्वरले हामीले क्षमा दिएको प्रभु चाहनुहुन्छ खास। आज धेरै जीवनहरूमा, धेरै परिवारहरूमा धेरै समस्याहरू देख्छौँ खास। सम्बन्धहरूमा हामीले धेरै समस्या, क्षमा नदिने कुराहरू, है, हामीले देखिराखेका हुन्छौँ। त्यो एउटै कारण के हो भन्दाखेरि परमेश्वरले हामीलाई क्षमा दिनुभएको छ र हामीले पनि अरूलाई क्षमा दिनुपर्छ भन्ने आज्ञा दिनुभएको छ भन्नेको बुझाइको अस्पष्टता भएको कारणले कतिचोटि यस्तो जीवन हामीले जिराखेका हुन्छौँ। मण्डली परिवार, म यही उत्साह दिन चाहन्छु हामी क्षमा दिने व्यक्तिहरू बन्न सकौँ, ताकि हामीले गरेका अपराधहरू, ताकि हामीले पनि क्षमा प्राप्त गर्न सकौँ। मर्कुसको पुस्तक 11:25 यसरी लेखिएको छ, जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ, यसरी थप्दिउँ अझै, जब हामी आराधना गर्न खडा हुन्छौँ, जब हामी मिड विक फेलोसिपमा भनौँ न, जब हाम्रो पर्सनल डिभोसनमा, जब हामी दैनिक जीवनमा हामी परमेश्वरसँग अगाडि बढ्छौँ, तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर, क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूको अपराध क्षमा गरिदिउन्। तर क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराध क्षमा गर्नुहुनेछ। स्पष्ट। आज म यही चुनौती दिन चाहन्छु मण्डली परिवार, प्रिय मण्डली परिवार, के हामीले हाम्रो जीवनमा, के हामीले हाम्रो व्यक्तिगत जीवनमा, परिवारमा क्षमाको संस्कृतिको विकास हामीले गरेका छौँ? क्षमाको संस्कृतिको विकास के हामीले गरेका छौँ? हामी नम्र भएर आफैलाई हेर्दै, पवित्र आत्माको सामर्थ्यमा हामीले आफैलाई निहाल्दै यो प्रश्नहरू हामी आफैलाई गरौँ, किनकि हामी क्षमा पाएका र क्षमा दिनलाई बोलाइएका मानिसहरू हौँ। समय अगाडि बढिराखेको छ। तेस्रो बुँदा चाहिँ हामी किन क्षमा दिने भन्दाखेरि हाम्रो आफ्नै खातिर हामीले क्षमा दिनुपर्छ खास, अरूको खातिर होइन खास। जसले अमिलो खान्छ त्यसको दाँत कुडिन्छ भन्छ क्या खास, होइन? अरूले अमिलो खाँदाखेरि पुरा र्याल त आउला, तर जसले दाँत अमिलो खान्छ त्यसको दाँत कुडिन्छ अरे खास। जसले क्षमा दिएको हुँदैन, अघि नै हामीले हेऱ्यौँ, ऊ चाहिँ स्वतन्त्र भएर जिउन राखेको हुँदैन खास। क्षमा नदिनाले हाम्रो आत्मा तितो बन्छ खास। क्षमा नदिएको मानिसले हेर्दाखेरि नै हाम्रो अँध्यारो बादल लागे जस्तो अनुहार हुन्छ कतिचोटि। हामी स्वतन्त्र भएर, हँसिलो भएर, आशिषको मूल जस्तै ज्योति बनेर संसारमा मानिसहरूको बिचमा हामी जिउन चाहन्छौँ भने हामी क्षमा दियौँ, अरूको निम्ति होइन खास, आफ्नै निम्ति। आमेन, आमेन, सुन्नुहोस् त, आमेन। किनकि हामीले अरूलाई क्षमा दियौँ भने हामी आफै क्षमा पनि पाउँदो रहेछौँ खास। अरूको लागि क्षमा दिने, क्षमा पाउनेको लागि भन्दा पनि आफ्नो लागि हामीले क्षमा दिनु अति जरुरी छ। हिब्रूको पुस्तक 12:15 यसरी लेखिएको छ, ध्यान देऊ कि कुनै मानिसले परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस्, ताकि तितोपनको जरो उम्रेर आइकन त्यसले फुट नल्याओस् र धेरैजनालाई अशुद्ध नपारोस्। सबै तितोपन, क्रोध र रिस, होल्ला र निन्दा सबै किसिमको डाह समेत तिमीहरूले त्यागिदेऊ। जसरी परमेश्वरले ख्रिस्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हौ। एफिसीको पुस्तक 4:31 र 32। यो स्पष्ट व्याख्या गर्नु जस्तो लाग्दो, एकदम स्पष्ट रूपमा हामीले यो खण्डमा हामीले पढेका छौँ। क्षमा हामीले किन दिनु भन्दा आफ्नै लागि।
अघि नै मैले भने, अलिकति मैले छोएँ, मैले धेरै रातहरू मैले सुतेको छैन घाँस, किनकि मानिसहरूले मेरो हृदय दुखाएको थियो कुनै बेला। अनि ती मानिसहरूलाई मैले पाएको क्षमा जस्तै बिना शर्त उनलाई क्षमा गर्न नसकेको कारणले गर्दा म धेरै रातहरू सुतेको छैन घाँस, लगातार हप्तौँमा सुतेको छैन कुनै बेला। जब म चर्चको मिनिस्ट्रीमा भर्खर आएको थिएँ, बाइबल कलेजबाट म गएको थिएँ, म धेरै रातहरू सुतेन घाँस। मैले यहाँ टेक्दाखेरि उहाँ टेक्दै घाँस, म बङ्गाएर क्या शरीरले मलाई सुत भन्थ्यो, तर दिमाग निदाउँदै थिएन घाँस, किनकि मैले क्षमा दिने कुराहरूसँग सङ्घर्ष गरिराखेको थिएँ। मैले यहाँनिर जोड्न लागेको विषय चाहिँ हामीले आफ्नै खातिर पनि हामीले अरूलाई क्षमा दिनुपर्छ, किनकि अरूलाई क्षमा दिँदा हामी स्वतन्त्र हुन्छौँ। आमेन, आमेन, चल्नुहोस् त, आमेन हुनुहोस् त। यो मेरो अनुभव हो खास। मेरो आँखाहरू धेरै फुल्लेको थियो कुनै बेला, म धेरै रोएको छु जीवनमा, धेरै अनिद्रोहरूमा बसेको छु खास, किनकि क्षमा दिन नसकेको कारणले। अस्ति पनि मैले भने, क्षमा नदिनु भनेको चाहिँ विष आफूले खाएर अरू कहिले मर्ला भनेर हेर्नु जस्तै हो। कुनै बेला मैले गरेको थिएँ खास। क्षमा नदिएर रातभरि नसुत्ने, के दिमागमा लहरोले परो तान्छ भन्थेन होइन, यता फर्क्यो हुँदैन, उता फर्क्यो, भाले बासिसक्यो, उज्यालो भइसक्यो, निद्रा लाग्दैन खास। त्यो विषले मलाई धन्नै मारिसकेको थियो खास। आज हामी यो आराधना गर्दै गर्दा, सङ्गति गर्दा, यो वचन सुन्दै गर्दाखेरि कसैले तपाईँले विष खाइराख्नु भएको छ भने प्रभुको अनुग्रहमा, सामर्थ्यमा त्यो विष खान छोडौँ। आमेन। क्षमा गरौँ प्रियहरू। जुन क्षमा दिनु चाहिँ फेरि साह्रो गाह्रो कुरा हो, धेरै गाह्रो। क्षमा माग्न, मलाई क्षमा गर्नुहोस् है भन्न सजिलो हुन्छ, तर क्षमा दिन, दुखेका हृदयहरूलाई निको बनाएर क्षमा दिन चुनौतीको कुराहरू हो, जो चाहिँ परमेश्वरको अनुग्रहमा र उहाँको शक्तिमा हामी गर्न सक्छौँ। आमेन, आमेन। गाह्रो होला, तर उहाँको अनुग्रहमा, उहाँको सामर्थ्यमा यो विश्वासको कदमलाई हामी चाल्न सक्छौँ। मैले मेरो आमालाई एकचोटि भनेको छु खास, फल्ना मानिससँग मैले सङ्गत गर्नु पर्यो भने, गर्दाखेरि गरेन भने म स्वर्ग जान पाएन भने पनि म जान्न भनेर त्यस्तो पनि मैले भनेको छु खास। म इमान्दारिताको साथमा म तपाईँलाई भन्न चाहन्छु खास। मलाई चोट पुर्याउने मानिसहरूसँग सँगै नहिँडेको कारणले म नर्क जान्छु भने आई एम ओके फर द्याट, किनकि मैले त्यो बुझेको थिएन खास मेरो जीवनमा। स्वर्ग जाने बाटो चाहिँ हामीलाई चोट पुर्याउने मानिसहरूको घर अगाडिबाट जान्छ। आमेन, आमेन। कि त मैले धेरै बुझ्नलाई मलाई धेरै समय लाग्यो। अहिले त्यो मानिसहरूसँग म सँगै बसेर खान सक्ने भएको छु। आमेन। उहाँहरूसँग प्रार्थना गर्न सक्ने भएको छु। मैले भन्नुको अर्थ चाहिँ प्रियहरू, हामी आफ्नो खातिर, आफ्नो आत्मिकी जीवनको खातिर, हाम्रो परिवारको खातिर, हामीले पाएको जिम्मेवारीको खातिर हामीले क्षमा दिने व्यक्तिहरू हामी बन्नु पर्दछ, ताकि परमेश्वरको महिमा हुन सकोस्। चौथो कुरा चाहिँ, क्षमा नदिनाले हामी आफैलाई र अरूलाई पनि विनाशमा पुर्याउँछौँ अरे। आज संसारमा सबैभन्दा धेरै खरिद बिक्री गरिने चिजहरू चाहिँ हात हतियार हो खास क्या, होइन? युक्रेन र रसियाको बिचको लडाइँ हामी हेरिराखेका छौँ, किनकि क्षमा नदिएको कारणले गर्दाखेरि त्यहाँ जित्नै पर्नेछ खास। बदलाको भावना छ नि त खास। अनि क्षमा नदिनाले चाहिँ आफै पनि नष्ट भइन्छ र अरूलाई पनि कतिचोटि नष्ट हामीले बनाउन सक्दछौँ। गलातीको पुस्तक 5:15 भनेछ, हामी नष्ट हुन सक्छौँ, तर तिमीहरू एउटाले अर्कालाई टोक्ने र निल्ने गर्छौ भने त होसियार गर। म फेरि पढ्न चाहन्छु, तिमीहरू एउटाले अर्कालाई टोक्ने र निल्ने गर्छौ भने त होसियार गर, तिमीहरू एक अर्काबाट नै खत्तम हुन नपरोस्।
किन हामी अर्कालाई टोक्ने र निल्ने गर्छौँ त खास? क्षमा नदिएको कारणले। फल्नाको अनुहार देख्दाखेरि झन करेन्ट लागिसकेको हुन्छ यहाँ है। फल्ना मन नपरेको मान्छे आउँदाखेरि नानी भुला जस्तो बाहना पारेर ऊ गइसकेपछि यता हेर्ने कतिचोटिको बानी हुन्छ कतिचोटि। किन भन्दाखेरि हामी क्षमा नदिँदाखेरि यस्ता स्वभावहरूले हाम्रो जीवनमा व्यवहार गरिराखेको। म अगाडि बढ्दैछु। खास पाँचौँ कारण क्षमा हामीले दिनुपर्ने पाँचौँ कारण चाहिँ के हो भने क्षमा खराबीलाई जित्ने परमेश्वरको योजना हो। आमेन। चल्नुहोस् त, क्षमा, म अलि युथमा पढाउने भागले दोहोऱ्याउनै पर्छ, मसँग दोहोऱ्याउनुहोस् ल। क्षमा चाहिँ खराबीलाई जित्ने परमेश्वरको योजना हो। आमेन, आमेन। यदि खराबीलाई हामी जित्न चाहन्छौँ भने हामी क्षमा दिने मानिसहरू बन्न सकौँ। क्षमा सँगसँगै प्रेमका कामहरू देखिनुपर्छ। खास कतिचोटि मैले फल्नालाई क्षमा गरेँ, तर सँगै बसेर खाँदाखेरि गाह्रो पहिल्यै भोक हराएर आउने खालको हुन्छ कतिचोटि। हामीले दिएका क्षमाहरू चाहिँ हाम्रा कामहरूमा, प्रेमका कामहरूमा देखिनुपर्छ। फल्नाले मलाई चोट पुऱ्याएको थियो, मैले उसलाई क्षमा गरिसकेँ भन्ने बेला, तर सँगै बसेर खानु परेन, अनुहार रातो पिलो के नयाँ के अरे अमिलो कस्तो कस्तो भइसक्यो होइन। सँगै खान मन लाग्दैन कतिचोटि। क्षमा दिइराख्यो तर बोल्न मन लाग्दैन भने त्यो क्षमा भएन। खास रोमीको पुस्तक 12:20-21 यसरी लेखेको रहेछ, बरु तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाओ। हामी सक्छौँ? हामीलाई खेदो खनिराखेका मानिसहरू, पक्लक्कै मरोस् भनेर पुरा यस्तो गरेर बसिराखेका मानिसहरूलाई भोक लागेछ भन्दाखेरि के हामी खाना दिन सक्छौँ? तर प्रभुको वचनले भन्छ गर। त्यो तिर्खाएको छ भने त्यसलाई देऊ। त्यसो गर्नाले तिमीहरूले त्यसको टाउकोमा आगोको भुङ्रा थुपार्नेछौ अरे। हेर्नुहोस् त, साह्रो गाह्रो भयो बुझ्नलाई, मलाई धेरै वर्ष लागेका। यो आगोको के अरे त्यसको टाउकोमा आगोको भुब्रो थापिदिने छौ भनेको के होला भने मलाई बुझ्न दिएर, आगोको भुरो भनेको हुन्छ नि पुरा आगो, त्यो दाउरा पोल्दाखेरि त्यो कोइलासँग खरानीसँग हुन्छ क्या तातै, त्यो एउटा मानिसको टाउकोमा हालिदिएला त्यसको जीवन कस्तो होला? छटपटाट हुन्छ त्यो होइन, बोला जस्तै हुन्छ। खास त्यसले पोल्छ, कस्तो हुन्छ होला कल्पना हामी गरौँ। जब हामी क्षमा दिएर त्यो क्षमा चाहिँ हाम्रो प्रेमको काममा हामी देखाउँदछौँ भने त्यो मानिसको टाउकोमा आगोको भुब्रो हाले जस्तै हो। खास खराबीबाट पराजित नहो, तर खराबीलाई भलाइले जित। यो मैले चाहिँ हाम्रो चर्च प्रतिज्ञा मण्डली कोलपुरमा हाल्दाखेरि यो खास यसको अर्थ मैले बुझेँ। खास यो खरानीको भुब्रो टाउकोमा हालिदिनु भनेको के हो भन्ने कुराहरू मैले बुझेँ। खास हामीले चर्च निर्माण गर्दै थियौँ है, बत्ती माग्दाखेरि नि बत्ती दिएन, मान्छेले विरोध गर्यो, के भन्यो, ठुलो हृदय चित्त दुखायो। खास पानी पनि दिएन। खास हामीले जेनेरेटर किन्नु पर्यो त्यहाँ है, बत्ती नदिएको कारण। तर प्रभुको अनुग्रहमा हामीले त्यो काम गर्दै गऱ्यौँ र उहाँलाई देख्ने बित्तिकै हाम्रो पहिलो काम के हुन्थ्यो भन्दाखेरि नमस्ते भन्ने। जसले हामीलाई घृणा गर्थ्यो, जसले विरोध गरेको थियो, त्यो मानिसलाई के गर्ने अरे? नमस्ते गर्ने। सर नमस्ते। पछि चर्चहरू निर्माण हुँदै गयो अनि त्यही घृणा गर्ने मानिसहरू, त्यही विरोध गर्ने मानिसहरू चाहिँ बाबु अलिकति इट्टा चाहिएको थियो भन्न आउँछ। खास हामीलाई घर बनाउनु पर्यो, अब चाहिँ अलिकति हामीलाई पानी दिनु पर्यो, बत्ती दिनु पर्यो। जसले बत्ती दिएको थिएन त्यही प्रभुलाई नचिन्ने मानिसहरू आएर हामीले बत्ती दियौँ, त्यसको टाउकोमा भुरो हालेकै भए होला। खास क्या यो इसाईहरू है, जब हामीलाई प्रेम नगर्ने मानिसहरूलाई हामीले क्षमा चाहिँ असल कामहरूद्वारा, प्रेमका कामहरूद्वारा प्रकट गर्छौँ, परमेश्वरको महिमा त्यहाँनिर। एउटा दिदी एकदमै विरोधी दिदी हुनुहुन्थ्यो खास हाम्रो चर्चको छेउमै। म घर लकडाउनको समयमा, कोभिडको समयमा 6 महिनादेखि कति 6-7 महिना म चर्चमा बसेँ। त्यहाँ बत्तीहरू केही पनि आएको थिएन, पोलहरू केही थिएन। त्यहाँ पोल गाड्दै गर्दाखेरि
एउटाको जग्गामा पोल परेछ अनि त्यो दिदीले सुराएर पठाइदिएछ। त्यो इसाई पास्टरले यहाँ गार्न पठाएको मेरो आँखाले देखा। मान्छेहरू भिड जम्मा भएर पिट्न आयो खास क्या। अहिले त्यो दिदी चर्चमा आइराखेको छ। आमेन आमेन। त्यो दिदीलाई हेर्ने दृष्टिकोण कहिले पनि परिवर्तन। दाइले चिन्नुहुन्छ आशा दिदी घर उतापट्टि घर। त्यो दिदीलाई हामीले कहिले पनि बाटो हिँड्दा दिदी नमस्ते भन्नुपर्ने। खास चर्चको जवानहरूलाई सिकाएकै के थियो, नमस्ते भन्नु तिमीहरूले। अनि अहिले उसले भन्छ अरे जति हामीले खेदो गर्दाखेरि पनि मण्डलीले हामीलाई प्रेम गरिराख्यो। आमेन आमेन। क्षमा बदला लिने अवस्थाहरू धेरै थिए प्रेरो। हामीले बदला लिन सक्दैन त। पहिला बत्ती दिँदैन हामी दिन्न भन्न सक्दैन त। खास पहिला पानी दिँदैन हामी पानी दिन्न भन्न सक्दैन त। तर हामीले बदला लिएनौँ र परमेश्वरले काम गर्नुभयो अनि परमेश्वरको महिमा त्यहाँनिर भयो प्रेरो। म कन्क्लुड गर्न चाहन्छु, परमेश्वरले तपाईँ र मलाई क्षमा दिनुभएको छ बिना स्वार्थ बिना शर्त र क्षमा दिनको निम्ति प्रभुले हामीलाई आज्ञा गर्नुभएको छ। म यही चुनौती दिन चाहन्छु प्रियहरू, क्षमाको प्रक्रियामा अगाडि बढ्दै गर्दाखेरि हामीले गर्ने विचारहरू र हामीले गर्ने अभ्यासहरू चाहिँ के हो भन्दाखेरि हामी कोही पनि पूर्ण छैनौँ भन्ने कुराको बुझाइ हामीसँग स्पष्ट होस्। बदला लिने तपाईँको अधिकारलाई तपाईँ र मैले त्यागौँ, खराबीलाई भलाइले जितौँ, आफ्नो जीवनको लागि परमेश्वरको योजनामा ध्यान केन्द्रित गरौँ। कतिचोटि फल्नाले मलाई रिस उठाएको छ, मेरो ध्यानभरि त्यहीँ गइराखेको हुन्छ। कतिचोटि मेरो बहलहरू, मेरो इनर्जीहरू, मेरो समयहरू त्यहाँनिर गइराखेको हुन्छ। त्यसको साटो हाम्रा ध्यानहरू चाहिँ तपाईँ र मलाई बोलाउनु हुने, तपाईँ र मलाई क्षमा गर्नुहुने, तपाईँ र मेरो निम्ति उत्तम योजना राख्नुहुने परमेश्वरमा हाम्रा ध्यानहरूलाई केन्द्रित गरौँ। आमेन। आज म यही भन्न चाहन्छु, जसरी परमेश्वरले हामीलाई क्षमा गर्नुभएको छ त्यसरी नै हामी क्षमाहरूलाई गरौँ। जसरी परमेश्वरले हामीलाई क्षमा गर्नुभयो त्यसरी नै हामीहरूलाई क्षमा गरौँ है। म यही प्रश्न एउटा गर्न चाहन्छु, के तपाईँ येशूले जस्तै तपाईँका ती मानिसहरूलाई क्षमा गर्न चाहनुहुन्छ त? त्यो अनुहारहरूलाई आँखा चिम्म गरौँ, एकचोटि आँखा बन्द गरौँ। तपाईँले आँखा बन्दै गर्दाखेरि, आँखा चिम्म गर्दाखेरि ती मानिसहरूको तस्बिर तपाईँको आँखामा ल्याउनुहोस् जुन मानिसहरूलाई तपाईँले क्षमा दिनुपर्नेछ। खास कतिचोटि तपाईँको गल्ती छैन होला, कतिचोटि तपाईँले राम्रै गर्दै गर्दाखेरि तपाईँ र मलाई मानिसहरूले चोट पुर्याइराखेका होलान्, तर प्रभुले भन्नुहुन्छ ती मानिसहरूलाई क्षमा गर, ती मानिसहरूलाई प्रेम गर। हामी सबैजना खडा हुनेछौँ र त्यो व्यक्तिको निम्ति हामी प्रार्थना गरौँ प्रियहरू, र प्रभुसँग त्यो शक्ति अनि त्यो सामर्थ्य प्रभुसँग हामी माग गरौँ र प्रभु भनौँ, मलाई वर्षौँ लाग्यो प्रभु त्यो मानिसलाई क्षमा दिनको निम्ति, प्रभु मलाई सहायता गर्नुहोस्, तपाईँले मलाई त्यो बल दिनुहोस्, पवित्र आत्मा त्यो शक्ति दिनुहोस् ताकि तपाईँको आज्ञालाई म पालना गर्न सकौँ, त्यो मानिसलाई म क्षमा दिन सकौँ। आज यो एउटा निर्णय हामी गरेर जाउँ प्रभुसँग। तपाईँले साथीलाई भन्नु पर्दैन प्रियहरू, तपाईँको हृदयको आवाज सुन्नुहुने परमेश्वर तपाईँसँगै हुनुहुन्छ। खास तपाईँले र मैले आज प्रभुसँग यो निर्णय हामी गर्न सक्छौँ, प्रभु फल्ना दाई, प्रभु फल्ना भाइ, फल्ना बहिनी, फल्ना साथीले मेरो हृदय साह्रै दुखाएको छ, म उसलाई क्षमा गर्न चाहन्छु, मलाई बल दिनुहोस् प्रभुसँग हामी भनौँ। यदि हामी क्षमा दिने व्यक्तिहरू भयौँ भने परमेश्वरले हामीलाई भन्नुभएको छ, तिमीहरू मेरा छोराहरू कहलाइनेछौ।